बन्दका कारण कम्युनिस्टहरू आपसमा फाटे, जस्तो अहिले तपाईँहरू सुन्नुभएको छ धोरी तिनीहरूको चलिरहेछ, जस्तो काठमाडौँमा प्रचण्डले बोल्छन् के अरे यो भैरवमा चाहिँ प्रचण्ड बोल्छन् के अरे केपीओली बोल्छन्। अस्ति भर्खरै मैले सुन्ने गरेछु, यहाँहरूले पनि सुन्नुभयो होला, शङ्कर पोखरेलले जुन कुरा भाषण गरेका थिए नि रोल्पामा, अब प्रचण्डले सपनामा देखे हुन्छ रोल्पामा कहिले पनि कम्युनिस्ट जित्दैन, अब केपी ओलीको सरकारले जित्छ रोल्पा रुकुममा भनेर भनेका छन्। यो तपाईँ हाम्रो लागि बहुत चुनौतीको कुरा छ, रोल्पामा जहिले पनि दोस्रो हारे पनि दोस्रो उसमा नेपाली काङ्ग्रेस आएछ, तर यिनीहरूले के सोच्छन् भनेदेखि अब नेपाली काङ्ग्रेस रोल्पामा केही पनि छैन भन्ने यिनीहरू लागेका छन्। र आउँदो चुनाव मैले भने नि यदि निर्वाचन भयो भने अदालतले निर्णय गरिदियो भने र चुनाव नै हुने भयो भने वैशाखमा, होइन भने यदि संसदको स्थापना भयो भने अर्को वैशाखमा चुनाव हुन्छ। त्यसले गर्दा तपाईँ अहिलेदेखि ढुक्क भएर सुन्नुहोस्, दुइटै कम्युनिस्टहरूलाई काखा वा पाखा लगाएर नेपाली काङ्ग्रेस रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास दिएको छु। र अब अर्को कुरा के भएको छ भने अवश्य पनि उहाँको समयलाई ख्याल गरिदिनुपर्छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हुनुहुन्छ भने रोल्पामा त्यो बेला थियो जसरी 46 सालमा प्रजातन्त्र आयो, 47 सालमा 45 सालको चुनावमा हामीले 2 सिट चुनाव हार्यौँ, र त्यति बेला मैले भन्ने गरेको थिएँ साथीहरू अब तपाईँहरू हरेस देखानुहोस्, तपाईँहरू हिम्मतका साथ जानुहोस्, आज रोल्पा जिल्ला काम किल्ला भनेर उनीहरू हौसिँदै गर्छन् उभ्रिँदै गर्छन्, यो वाम किल्लालाई काङ्ग्रेस किल्ला बनाएर छाड्नुपर्छ भनेर 51 हामीले एउटा सिट जित्यौँ, 55 हामीले जिल्ला सभापति पनि आफ्नो बनायौँ, 56 दुईटा सिटी रोल्पाबाट नेपाली काङ्ग्रेस जितेपछि त्यति बेला मैले यहाँलाई अनुरोध गरेका थिएँ रोल्पा जिल्ला आजबाट काङ्ग्रेस किल्ला हो भनेर। त्यस्तै चाहिँ रोल्पामा चाहे जुनसुकै कम्युनिस्ट हुन्, चाहे प्रचण्ड हुन्, चाहे केपी ओली हुन्, उनीहरूले के देखिरहेछन् भनेदेखि रोल्पा भने काङ्ग्रेस केही पनि छैन भन्ने, तपाईँको हिजो त्यत्रो धानली त्यत्रो दुनियाँदारी गर्दा गर्दै पनि 20-25 हजार मत नेपाली काङ्ग्रेस पार्छ। त्यसले गर्दाखेरि अब हिम्मतका साथ अब रोल्पा जिल्ला काङ्ग्रेस जिल्ला बनाउनका लागि तपाईँको हातमा छ, तपाईँ आजदेखि खट्नुहोस् भन्दै मलाई अब मैले एउटै कुरा तपाईँहरूले भन्छु, त्यो गिरिजा प्रसाद कोइरालाले 38 सालमा काठमाडौँमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन भइरहेको थियो, अस्कलको टुडीखेल अस्कलको छात्र यता केसहरूमा जब पुलिसहरूले त्यति बेला घेराबन्दी गर्दै पुगे, त्यति बेला गिरिजा प्रसाद कोइरालाले नारायण नीतिभित्र सुन्ने ए सुतेर बसिया बाघ तैँले कान खोलेर सुन भनेर भन्नुभएको थियो, के भन्छन् बुढाले भनेको, तैँले रात पनि भन्नु पाउने दिन पनि भन्नु सक्ने जय नेपालको नाराले एक दिन तैँले राति 12 बजे पनि 11 बजी बिउताएर घोषणा गरेर पठाउनेछ जनताको कुरा भनेर भन्नुभएको थियो। त्यति बेला उहाँले एउटा नारा लगाउनु भएको थियो, जब हतोत्साहित हुने पुलिसहरू घेर्दै आए विद्यार्थीहरू टस टस पारेर सुरु गरे, त्यति बेला गिरिजा प्रसादलाई जय नेपाल भन्न साथीहरू भन्नुभएको थियो र 3 चोटि जय नेपालको नारा लगाउनु भएको थियो। त्यति बेला त्यो जय नेपालले मैले के सोध्थेँ भने नारायण नीतिको रात दरबार राति 11 बजे के खुल्लाएर भने अन्तिममा 2046 साल चैत्र 27 गते पनि घोषणा पूर्ण नपाउँदै 26 गते राति 11 बजे घोषणा गर्न बाध्य भयो, र मैले त्यति बेला सोध्थेँ गिरिजा प्रसाद कोइरालाले भन्ने कुरा सही हो भनेर। त्यसले गर्दा साथीहरू ठुलो स्वरले जय नेपाल भनिदिनु, जय नेपाल, अलिक ठुलो स्वरले जय नेपाल, जय नेपाल। यस्तो भन्दै तपाईँहरूसँग हाम्रो कल्याणजीको भाषण सुन्ने प्रण गर्दै तपाईँहरूसँग बिदा हुन्छ, जय नेपाल।